भोकमरी आउला हैन त्यस्तो अवस्था पनि होला भनेर अहिलेको लागि चाहिँ नि 2 करोड चान्चुन चाहिँ नि हामीले नगरपालिकामा त्यो चाहिँ एउटा रकम जुन चाहिँ छ त्यो राख्नको लागि चाहिँ तयार गरेको छौँ। फेरि त्यो अवस्था आयो फेरि पनि राहत वितरण गर्नको निमित्त त्यसरी गर्ने भन्ने कुरा हामी चाहिँ नि खेत जोत्न गयौँ कृषि काम गर्न गयो भने म कृषक हुन्छु सधैँ त्यसलाई राजनीतिको ठाउँमा राख्नुहुन्न। हामी कुन ठाउँमा पुग्छौँ पनि खान लिएर आफूले सक्ने स्थितिका घरपेट छन् भने तिनले खान लिएर 5 दिनपछि उसले राहत पाओस् न उसले ज्यान जोगाउन पायो बाँच्न त पायो। मेरो मान्यता चाहिँ मानवताको चाहिँ नि ले भोकै मर्नु हुँदैन र त्यसको लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कोरोना महामारीको सन्तासका बीच पनि गाउँ गाउँमा टोल टोलमा पुगेर रिपोर्टिङको क्रममा छौँ। आम पब्लिकले कोरोना महामारीलाई कसरी लिएको छ र सँगसँगै विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूले पब्लिकको सेवाको लागि भन्दै के कस्ता काम कारबाही गरिराख्नु भएको छ लगायतका विषयमा हामी यो अभियान जारी राखेका छौँ। हामीले योभन्दा अगाडि पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिसकेका छौँ र विभिन्न ठाउँमा गएर भिडियोहरू देखाइसकेका छौँ र आम पब्लिकले पाएका दुःख र त्यसै गरी अहिलेको सरकारका गतिविधिको विषयमा पनि हामीले टोल टोलमा पुगेर गाउँ गाउँमा पुगेर अथवा भनौँ काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा पुगेर हामीले विचारहरू सम्प्रेषण गरिराखेका छौँ। आज हामीसँग टोखा नगरपालिका नगर कमिटी अध्यक्ष हुन्छ, उहाँ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्छ। टोखा नगरपालिकाको नगर कमिटी अध्यक्ष दीपक बानिया, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय लकडाउनको समय कसरी बिताउँदै हुनुहुन्छ? अब यो लकडाउनको विषयमा हामीहरू यो अन्तर्वार्ताको क्रममा जानुहुँदा नि पहिला तपाईहरू दर्पण दैनिक नेपाल जुन यहाँसम्म आएर यस टोखा नगरपालिकाको गतिविधिको सन्दर्भमा मलाई लाग्छ मेरो जिम्मेवारीको सेरोफेरोमा रहेर तपाईहरूले केही सोध्दै हुनुहुन्छ। यो जानकारी मैले तमाम हाम्रो जनताहरूलाई दिन पाउँदा तपाईँको मिडिया मार्फत दिन पाउँदा खुसी लागेको छ। यहाँहरूले धेरै धेरै धन्यवाद। अब यो लकडाउनको विषयमा कुरा गर्नुपर्दाखेरि सर्वप्रथम हामी पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपाको टोखा नगरपालिकाको अध्यक्षको हैसियतले मेरो जिम्मेवारी पुरा गर्नको निमित्त म अगाडि बढ्दै थिएँ। जस्तो वडा कमिटीहरू बनाउने सन्दर्भमा बन्न त बनेको छ, कति वडाहरूमा पुरा भइसकेको अवस्था थिएन, त्यसको लागि पूर्णता दिँदै गर्दाखेरि यो लकडाउनको कुराहरू सट्टै आयो। सरकारले चाहिँ नि लकडाउन गरेको अवस्था आयो। यसको लागि मैले के सोचेको छु भने यो महामारी कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि आज विश्व नै एक किसिमले असाध्यै त्रास फैलिरहेको अवस्थामा नेपालमा पनि यो फाटाफुट्टा कतै यो प्रवेश गर्न आँटेको अवस्था र केही मात्रामा हो कि भन्ने शङ्का भइसकेको अवस्थामा नेपाल सरकारले लकडाउन गरेर यसलाई सुरक्षितको अवस्थामा जुन राख्यो, यसको लागि चाहिँ नि म नेपाल सरकारप्रति आभारी पनि छु। मलाई साँच्चै लाग्छ हाम्रो नेपालमा यसबाट भित्राउन नदिनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ भन्ने म सर्वप्रथम यहाँहरूलाई सर्वविदित गराउन चाहन्छु। मैले तपाईँले जोड्दै थिएँ, तपाईँ एउटा समाज परिवर्तनको लागि हिँड्नुभएको एउटा योद्धा, यो एउटा योद्धाको दैनिकी चाहिँ अहिले कसरी बितिरहेछ भन्न खोजेको थिएँ मैले। थ्याङ्क यू। अब हाम्रो दैनिकी अहिले लकडाउनको समयको अहिलेको लकडाउनको चाहिँ नि दैनिकी चाहिँ कसरी बितिरहेछ भन्ने सन्दर्भमा हामी एउटा राजनीतिक पार्टी जो जनता र देशको निमित्त भनेर हामी लागिरहेको अवस्थामा र हामी निरन्तर जब जनतालाई कठिनाइ पर्छ त्यो अवस्थामा हामी चाहिँ नि आफ्नो ज्यानले भ्याएसम्म चाहिँ अगाडि बढिरहेको अवस्थामा र अहिले हामी फेरि चाहिँ एउटा पार्टीको कार्यकर्ता भइकन यो लकडाउनको अवस्थामा सबैले घरमा बसौँ, यो सङ्क्रमणबाट हुन बचाउँ भन्ने आफ्नो सूचना सन्देश जारी गर्ने त एउटा कुरो रह्यो। तर फेरि हामी एउटा कार्यकर्ताको हैसियतले हामी पनि त्यसै गरी बस्यौँ भने त फेरि यो समाजको चाहिँ एउटा नीति निर्माण कसले गर्ने? यहाँ तपाईँले देखिराख्नु भएको छ विभिन्न चाहिँ यहाँ जुन चाहिँ दैनिक मजदुरीहरूले खान नपाउने अवस्था भएको छ, तिनीहरूको व्यवस्थापन पनि गर्नु पर्यो। यहाँ कयौँ चाहिँ फेरि बिमारी तत्कालीन भइरहेको अवस्था हुन्छ, तिनको व्यवस्था कसरी गर्नु पर्यो त्यो भन्ने सन्दर्भमा फेरि एउटा
हाम्रो यो पार्टीले चाहिँ छलफल नगरिकन म एउटा नेतृत्वको हैसियतले मैले के भन्दैछु भने टोखा नगरपालिकालाई म आफ्नो नेतृत्वको हिसाबले मैले त्यस चाहिँ पार्टी कार्यकर्ताहरूसँग बसेर छलफल नगरिकन र त्यो कसरी अगाडि बढ्न सक्छ। त्यस कारणले म आफू पनि यसमा चाहिँ नि सहभागी हुँदै या कुन कस्तो ठाउँमा चाहिँ कसरी के गर्नुपर्छ, कहाँ के कमजोरीहरू भइरहेछ, हामीले चाहिँ नि सेवा कसरी दिन सकिन्छ जनतालाई भनेर सरकारको नीतिलाई पनि पालना गर्दै र हाम्रो चाहिँ नि स्वास्थ्य सम्बन्धी पनि चेतना जगाउँदै र सामाजिक दूरी कायम राख्दै म चाहिँ अगाडि बढिरहेको छु। वास्तविक म यो लकडाउनको उसमा म घरमै बसिरहनु भन्दा पनि मेरो आफ्नो कार्यहरू चाहिँ नि चलि नै रहेछ भन्नुपर्छ। जो सामाजिक दूरी कायम गरेर तपाईँले घरमै बस्नुभन्दा पनि अलिकति बाहिर निस्केर हुन्छ कि कसरी हुन्छ, अनुगमन गरेर हुन्छ कि यसरी चाहिँ तपाईँले यो दैनिकी बिताइराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले टोखा नगरपालिकामा के कार्यक्रमहरू गर्यो र अहिले गर्दैछ? अब टोखा नगरपालिकाले जुन पालिकाले नै पालिकामा पार्टीको तर्फबाट चाहिँ के गर्छ? यस्तो छ, टोखा नगरपालिकाको पार्टीको तर्फबाट चाहिँ नि हामीले के गरेका छौँ भने अहिले तत्कालीनको लागि प्रत्येक वडामा 55 जनाको भोलिन्टियर्स एउटा टिम बनाएको छौँ र त्यो चाहिँ जुनसुकै बेला पनि त्यो तयारी हुनुपर्छ जनताको सेवाको लागि भनेर सबै वडाबाट त्यो लिस्टहरू पनि हामीले सबै वडा अध्यक्ष मार्फत लिएर चाहिँ राखिसकेको छौँ। त्यसलाई तयारी अवस्था पनि राखेका छौँ र तिनीहरूबाट जुन जनचेतनाका कामहरू अनि राहत सामग्री जुन नगरपालिकाले ल्याएछ उहाँहरूले वडा मार्फत त लानुहुन्छ, त्यसमा हामीले पनि त्यो किसिमको सहयोग गरेर घर दैलोमा अब के कस्तो अवस्थामा छ त्यसको अनुगमन गर्दै हामीले भ्याएसम्म र सकेसम्म सहजीकरण उहाँहरूलाई पनि गरेर हामी अगाडि बढिरहेकै छौँ। टोखा नगरपालिकाले यतिखेर ठ्याक्कै यो महामारी यो सङ्कटको घडीमा चाहिँ गरेका गतिविधिहरूलाई तपाईँले चाहिँ कुन हिसाबले मूल्याङ्कन गर्नुहुन्छ? हाल टोखा नगरपालिकाले गरिरहेको गतिविधिको सन्दर्भमा जति पनि बुझेका कामहरू छ मलाई लाग्छ हाम्रो पार्टीले पनि त्यो नगरपालिकामा केही सुझावहरू चाहिँ पार्टी मार्फत पनि मैले आफैले पनि राख्ने क्रम जारी राखेको छु। जस्तै राहत वितरण गर्ने सन्दर्भमा भनौँ र चाहिँ यहाँ जुन विदेशबाट आएका व्यक्तिहरूलाई त्यो चाहिँ क्वारेन्टाइनमा राख्ने सन्दर्भमा अनि आइसोलेसन तयार गर्ने सन्दर्भमा यो पार्टीको तर्फबाट पनि नगरपालिकामा मैले विभिन्न किसिमको सुझावहरू चाहिँ नि दिइरहेको अवस्था पनि छ र त्यही हिसाबले पनि अहिले हाम्रो यो टोखा नगरपालिकाको धापासीमा क्वारेन्टाइनको लागि त्यहाँ 10-12 जना 15 जना कति ठ्याक्कै मैले भन्न सकिनँ, 10 त्यति राख्न सक्ने त्यो क्षमताको क्वारेन्टाइनको लागि त्यहाँ एउटा टिलिङ्गटार स्कुल भन्ने त्यो ठाउँमा चाहिँ तयार गरेको छौँ र अर्को कुरो अब तत्कालीन परेको आइसोलेसनको लागि यो चाहिँ नि 2 नम्बर वडामा यो स्वास्थ्य भवन छ, त्यहाँ स्वास्थ्य भवनमा त्यसको लागि 700सम्म त्यो तयारी गरेको छौँ। टोखा नगरपालिकाको मेयर पनि नेपाल कम्युनिस्ट पार्टी निकट नै हुनुहुन्छ, उहाँले पूर्व एमालेबाट मेयर जित्नु भएको थियो होइन? उहाँले तपाईँसँग कतिको सरसल्लाह गरिराख्नु भएको छ, यसको लागि सुझाव सल्लाह लिइराख्नु भएको छ कि छैन? सुझाव सल्लाह नगरपालिकाको हिसाबले मलाई चाहिँ नि बेला बेलामा त्यो मिटिङहरू डाकेर लिनुहुन्छ र गरेको कामहरू पनि कतिपयहरू जानकारी पनि गराउनुहुन्छ र कतिपय कुराहरू फोन मार्फत मात्रै सोध्नुहुन्छ भने कतिपय कुरामा सहभागी पनि भइन्छ होइन। त्यसरी कतिपय कुराहरू गएको छ। अब त्यही हो, भित्र आन्तरिक कुराहरू भनेको कतिपय कुराहरू हाम्रो सल्लाह मान्नु पनि भएको छ, कतिपय कुराहरू त्यहाँ अलिक उचित नलाएर आफ्नै तरिकाले पनि गर्नुभएको छ। त्यो चाहिँ नि हुने स्वाभाविक स्वनिर्णयको अधिकारै छ होइन। सबै कुरा हामीले भनेकै त्यहाँ लागू भएको छ भन्ने कुरो त होइन, तर पनि हामीले दिएका कुरा केही मात्रामा मान्नुभएको छ, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँ लगायत नेकपा चाहिँ टोखा नगरपालिकाको मेयरसँगले गर्नुभएको मेयर लगायत टोखा नगरपालिकामा भइरहेको गतिविधिबारे, स्थानीय सरकारको गतिविधिबारे तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले हामीले जति अब म भन्दा पनि कसरी भन्दाखेरि जति सन्तुष्टि हुनुपर्ने छ मलाई लाग्छ, मैले सुने अनुसारमा प्रायः जस्तो सन्तुष्टि त हुनुहुन्छ भन्ने लाग्छ। तर पनि फेरि यो विषम परिस्थितिमा गरेका कुराहरू सबै त पूर्ण रूपले हुँदैन। नेपाल सरकारले गरेकै पनि अब यहाँ कतिपय कुराहरू राम्रा कुराहरू त छन् नि, तर त्यो राम्रा कुराहरूलाई चाहिँ अगाडि नदेखाइकन जुन नराम्रा कुराहरू मात्रै पनि अगाडि पनि आउने गर्छ र केलाएर हेर्ने हो भनेदेखि जहाँसम्म लाग्छ अहिले टोखा नगरपालिकाले गरेको गतिविधिमा
त्यस्तो धेरै नराम्रो चाहिँ नि भएको छैन, तर पूर्ण रूपले भएको छ भने म भन्न सक्दिनँ। त्यसलाई अझ पनि अनुगमन गर्दै सुधार गरेर लानुपर्छ भन्ने मेरो मान्यता हो। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रमै 2/3 सरकार छ, काठमाडौँ उपत्यकामै थुप्रो स्थानीय तह जितेको छ। सरकारले अहिले गरिरहेको गतिविधिप्रति तपाईँ एउटा नेकपाको कार्यकर्ता नेता भएको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ? स्वतन्त्र रूपमा भनिदिनुहोस् त। त्यही त मैले अहिले नै भनिहालेँ, सरकारले जुन गरिरहेको छ गतिविधिहरू यसलाई चाहिँ कसरी लिनुभएको छ? मैले अहिले नै पनि भने, पहिलो कुरो त म केमा सन्तुष्ट छु नेपाल सरकारले गरेको भने, हाम्रो नेपालमा चाहिँ नि जसरी अहिले चाहिँ अमेरिकाहरूमा त्यत्रो विधि नोक्सान भयो, अन्य राष्ट्रहरू भन्यो त्यो पाकिस्तानहरूले त सिधै रूपमा चाहिँ नि भनेको छ यहाँ अर्थतन्त्र चाहिँ नि एकदम डामाडोल हुन्छ लकडाउन गर्यो भने उनीहरूले मानवीयताको एउटा स्वास्थ्यको निमित्त भन्दा पनि आर्थिक सङ्कट पर्छ भनेर पनि नगरेको अवस्थामा छ। अब यहाँ चाहिँ नि हाम्रो नेपालमा सरकारले जसरी गरेको छ यो आर्थिक सङ्कटको लागि भन्दा पनि मानवीय बचाउनु पर्छ भनेर जसरी चाहिँ नि लाग्नुभयो, समयमा लकडाउन गर्नुभयो, यसको लागि चाहिँ नि म असाध्यै खुसी छ यो सन्दर्भमा। फेरि पनि कुनै कुराहरू चाहिँ नि अहिले चाहेको जतिहरू कति गरिएको छैन, माथि चाहिँ नि अलिकता भनौँ न नेताहरू बिचमै अलिकति विवादले गर्दा एउटाले भनेको कुरा अलिकति उतातिर लागु नहुने, उसले भनेको कुरा अलि लागु नहुने, यसमा चाहिँ नि अलिकता म त्यसमा सन्तुष्टि छैन। र अब मैले चाहिँ के गरेको छु भने जब यो समय सकिने बित्तिकै होइन यसको चाहिँ नि समीक्षा गर्दै यो समीक्षाबाट आएको निचोडलाई लिएर हामी चाहिँ केन्द्रसम्म पनि यो चित्त नबुझेका कुराहरूलाई चाहिँ नि बस उठाउने विषयमा म आफ्नै नेतृत्वमा पनि लिएर चाहिँ नि नेताहरूलाई चाहिँ ज्ञापन पत्र पनि दिने विचारमा पनि मैले त्यो किसिमको तयारी गरिरहेको छु। तर पनि एउटै कुरो चाहिँ के भन्नुपर्छ भन्दाखेरि अहिले नेपालको सन्दर्भमा यो चाहिँ नि विषम परिस्थितिको अवस्थामा र नेपालको अर्थतन्त्रलाई नेपालको चाहिँ नि अब हामीले गर्न नसक्यो आत्मनिर्भरतालाई पनि मूल्याङ्कन गर्दाखेरि अहिले जे जति सक्यो मैले यो कुनै ढाकछोप गर्न सकेको होइन। नेपाल सरकारले गरेको कुराहरूमा धेरै पर्सेन्ट भनौँ 75% चाहिँ नि मैले चाहिँ नि राम्रो नै ठानेको छु। एउटा नेता भइसकेपछि देशमा विषम परिस्थिति आएपछि कतिको जनताहरूले चाहिँ हारगुहार गर्दा रहेछन्, कति सम्झिँदा रहेछन् जनताहरूले? एकदम यो अवस्थामा तपाईँको विभिन्न किसिमका चाहिँ नि अब छन् यतिखेर होइन जनताहरूलाई परेको पिर मर्काहरू हुन्छन्, त्यतिखेर पनि अब फोनै आइरहेको हुन्छ। अब हामीलाई यसो गर्नु पऱ्यो भने फोनै गरेर आएको छ, मेरो घरमा बस्ने चाहिँ नि अब डेढावासीहरूले खानै नपाएर यो अवस्थामा भएको छ, यो जुन चाहिँ राहत समितिहरूले वास्ता गरेन भन्ने सन्दर्भमा पनि त्यो रिपोर्ट आइरहेको हुन्छ। अब कतिपय ठाउँमा चाहिँ नि राहत समितिहरू बनेको छ, अनुगमन समिति बनेको छ, त्यही समिति बिचमा एउटै पार्टीको भए पनि सर्वदलीय भए पनि त्यहाँ पनि अलिकति अस्वाभाविक रूपमा चाहिँ नि उनीहरूको त्यो मेल नभएको कारणले त्यो पनि हाम्रै टाउकोमा आउँछ, मलाई नै फोन आउँछ, म गएर त्यसलाई मिलाउने प्रयास गर्छु। कतिपय ठाउँमा त्यो मिलाउने कामहरू पनि भइरहेको छ। यो त स्वाभाविकै हो भन्ने मलाई लाग्छ। विषम परिस्थितिमा अलि बढी बिजी भइदो रहेछ। एकदम यो विषम परिस्थितिमा जसरी चाहिँ नि भनिन्छ जो अब अल्छी गर्नेहरू यो अहिले चाहिँ नि त्यस्तै प्रकारका मान्छेहरूलाई त एउटा बहाना बनाउन सजिलो पनि छ। सरकारले ननिस्किनु भनेको छ, अब म त घरमै बस्ने हो भन्ने नेताहरू पनि कोही त छन् होइन, दसैँ आएको जस्तो पनि छ, कसैले चाहिँ त्यसरी पनि जान्छन्। तर म चाहिँ नि उहाँहरूलाई पनि के भन्छु भन्दाखेरि यस्तै विषम परिस्थितिमा चाहिँ नि हामी अगाडि बढ्नको निमित्त होइन आफ्नो सुरक्षा पनि गर्दै र जनचेतना पनि दिलाउँदै हामी अगाडि बढ्नुपर्छ। हामी नै अगाडि नबढ्यो भने ती जनताको हालत के हुन्छ र हाम्रो नेतृत्व व्यर्थक रहन्छ भन्ने चाहिँ नि मलाई चाहिँ लाग्छ र म त्यसरी अगाडि बढ्छु। पछिल्लो समय भ्रष्टाचारको कुरा पनि थुप्रो सुनिन्छ नि। हजुर, अब यो भ्रष्टाचारको सन्दर्भमा त अब कुराहरू आइरहेछ, मिडियाहरू पनि आइरहेछ होइन। अहिले तत्कालीन अब हाम्रा चाहिँ नि माथिदेखिको बैठकहरू पनि बस्ने अवस्था पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यस सन्दर्भमा अलिकति अब हामीले ठ्याक्कै भन्ने अवस्था त त्यो रहँदैन। के कस्तो भएको छ त्यो छानबिन पनि होला। अब त्यहाँ अनियमितता भयो भनेको पनि छ, फेरि कम्पनीहरूलाई कारबाही गरेको भन्ने पनि छ होइन। अब त्यो कारबाही अनियमितता भयो भन्ने कुराहरूलाई पनि त्यहाँनिर चाहिँ नि अब हामीले त्यो बुझ्नको लागि अहिले गाह्रै छ, के कस्तो हो थाहा छैन। तर भ्रष्टाचार यति गरेको हो भने जो कसले गरे पनि, मेरै नेताले गरे पनि, जसले गरे पनि त्यो गलत छ, त्यसलाई कारबाही हुनुपर्छ भन्ने चाहिँ नि म राख्दछु। म एउटा तपाईँलाई सानो कुरा सम्झाउन चाहन्छु। काठमाडौँमा जति पनि धेरै जसो जनसङ्ख्या बाहिरको छ होइन, धेरै जसो जनसङ्ख्या बाहिरको भएपछि उनीहरू काठमाडौँको भोटर पक्कै होइनन्, तर घरबहालमा बस्नेलाई चाहिँ घरबेटीले धेरै जसोलाई अहिले पेलिरहेको पनि सुनिन्छ।
यस विषयमा चाहिँ तपाईँ कहाँ गुनासो आइसकेपछि धेरै जसो ठाउँको नेताहरूले आखिर भोटर भनेको त यहीँको बासिन्दा हो, घरबेटी नै हो, घर बाल बस्नलाई त्यति वास्ता गर्नु हुँदैन भन्ने पनि सुनिन्छ। गुनासो थोरो छ, तर यो बाहिर आउन नसकेको कुरो मात्रै हो, यो थोरो ठाउँमा देखिएको पनि छ व्यवहारमा। तपाईँले चाहिँ कसरी लिनुहुन्छ आम पब्लिकलाई चाहिँ घरबेटी र यहाँको स्थायी बासिन्दा र बाहिरबाट आएको भनेर? तपाईँ एउटा नेता, यो क्षेत्रको साझा व्यक्तित्व भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब यस्तो छ, यो सन्दर्भमा चाहिँ नि तपाईँ अहिले यो विषम परिस्थिति मैले भने यो यस्तो हाम्रो जमानामा हामीले चाहिँ नि यो उमेरसम्म हामीले कसैले पनि सुनेको थिएनौँ। यो चाहिँ कोरोना भाइरसले यस्तो चाहिँ नि देशव्यापी रूपमा चाहिँ नि यसले सङ्क्रमणले यति चाहिँ नि धेरै मान्छे मरिसकेको छन्, यस्तो अवस्था छ, कोही भोकै बस्नुपर्ने अवस्था छ। यो अवस्थामा कुनै पनि पार्टीको वर्चस्व हेर्ने होइन, कुनै पार्टीलाई राजनीतिबाट चाहिँ नि कसैलाई चाहिँ त्यो प्रभाव पार्नको निमित्त मात्रै गर्ने पनि होइन होइन। म ठान्दछु यो मानवीयताको आधारले अहिले चाहिँ नि जानुपर्छ। जो कोही पनि भए पनि अब हाम्रै देशका मात्र नभएर अहिले विदेशी पनि यहाँ बसेका छन् भने तिनलाई पनि पालनको लागि चाहिँ नि हामीले के गर्न सकिन्छ, उनीहरूलाई पनि भोकै मर्न दिन हुँदैन र उनीहरूको व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ नि मान्यता हो त्यो। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि के राख्छु भने मैले भन्छु पनि, मैले हाम्रै पार्टीमा पनि मिटिङ गर्दाखेरि पनि मैले आफ्नो कार्यकर्तालाई नै भन्छु, यतिखेर कुनै राजनीति गर्ने ठाउँ होइन र यो पार्टी ऊ पार्टी भन्ने अवस्था पनि होइन। अहिले सबैलाई चाहिँ नि सहभागिता गराएर सकेसम्म पार्टीको प्रभाव होइन, ती मान्छे लक्षित वर्गहरूले चाहिँ नि आफ्नो चाहिँ एउटा जुन चाहिँ नि पाउनुपर्ने राहतदेखिको लिएर उनीहरूले जीवनयापन गर्ने चाहिँ अधिकार प्राप्त गर्नुभयो कि भएन र त्यो विषयमा मात्रै चाहिँ केन्द्रित हुनुपर्छ भन्ने सन्दर्भमा म त्यो ठान्दछु। मैले चाहिँ नि अब यो घरपेटी बालवालाको सन्दर्भमा म त्यो भन्दिनँ, मैले मानव जोगाउनुपर्छ, मानवताको चाहिँ नि भोकै मर्नु हुँदैन र त्यसको लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ। म राख्दछु त्यो सरकारले कति सहयोग गर्छ त्यो गर्न सक्ने ठाउँमा आफ्नो ठाउँमा रह्यो, तर हामीले पनि के कस्तो गर्न सक्छौँ, घरबेटीले पनि के कस्तो गर्न सक्छ होइन। ती मान्छेहरूलाई 5 दिन मात्रै बचाइयो भने फेरि अर्को परिस्थिति अर्को हुन्छ। अहिले चाहिँ चामलै छैन, अब चाहिँ उसमा खानै पाएको अवस्था छैन, नगरपालिकामा सम्पर्क गर्न सकेका छैन, अनुगमन समितिमा सम्पर्क गर्न सकेको छैन, त्यस्तो अवस्था छ भने ऊ 5 दिन भोको रहेछ भने 5 दिन घरपेटीले पनि खानिदिएर आफूले सक्ने स्थितिका घरपेटी छन् भने तिनले खानिदिएर 5 दिनपछि उसले राहत पाओस् न, उसले ज्यान जोगाउन पायो, बाँच्न त पायो। मेरो मान्यता चाहिँ त्यो हो। मैले चाहिँ नि यस्तो चाहिँ कुनै पनि राजनीति उसलाई यो अवस्थामा हेर्दिनँ। फेरि मेरो पहिले पनि मान्यता के हो भनेदेखि म राजनीति पार्टीमा हुँदाखेरि र मैले आफ्नो जिम्मेवारी गर्दाखेरि पार्टीको गतिविधि गर्दाखेरि हामी चाहिँ नि म भनौँ नेकपाको कार्यकर्ता हुन सक्छु। फेरि त्यस पछाडि म कुनै सामाजिक संस्थामा गएर सामाजिक संस्थाका कार्यविधिहरूलाई अगाडि बढाउनु पर्यो र त्यो कामहरू गर्नु पर्यो भने म सामाजिक अभियन्ता हुन्छु। मैले ठाउँमा आफ्नो ठाउँ चाहिँ त्यसरी म जुन ठाउँमा गयो त्यो हुनुपर्छ भन्ने म मान्यता राख्छु। हामी चाहिँ नि खेत जोत्न गयौँ, कृषि काम गर्न गयो भने म कृषक हुन्छु, सधैँ त्यसलाई राजनीतिको ठाउँमा राख्नुहुन्न। हामी कुन ठाउँमा पुग्छौँ त्यो चाहिँ हुनुपर्छ, त्यसरी चाहिँ हेर्नुपर्छ फराकिलो दायराले। र राजनीतिक पार्टी सामाजिक संस्था गर्ने राजनीतिक पार्टी आफ्नै कार्यकर्ता बनाउन खोज्ने होइन, अब जहाँ गए पनि कार्यकर्ता बनाउन खोज्ने अथवा चाहिँ त्यसको प्रभुत्व मात्रै लिन खोज्ने भने त्यसले चाहिँ नि यो मानवीय आधारसँग चाहिँ नि राजनीति जोडिँदैन। वास्तविक राजनीति भनेको मानवीयतासँग चाहिँ जोडिनुपर्छ होइन। एउटा शोषित पीडित जनताको निमित्त, उपेक्षामा परेका जनताको निमित्त, मुक्तिको निमित्त कसरी हामी अगाडि बढ्नु पर्छ त्यो धारणा चाहिँ मैले राख्छु। टोखा नगरपालिकाको राहत उद्धार कोष लगायतको लागि यहाँ कुनै खाद्य सङ्कट परिहाल्यो भने त्यस्तो पीडितलाई दिनको लागि यहाँहरूले के कस्तो गरिराख्नु भएको छ? पार्टीको तर्फबाट कुनै कोषहरू खडा गर्नु भएको छ कि यानि कि अथवा केही सहयोग गर्नु भएको छ? यस्तो छ, अब हामीले चाहिँ यो सङ्कट परिहाल्यो भनेदेखि अब के गर्ने भन्ने सन्दर्भमा छलफल गरेको छ। यसको कोषहरू पार्टीले त खडा गरेको छैन, तर नगरपालिकामा चाहिँ नि हामीले चाहिँ एउटा तयारी गरेर यो वर्ष चाहिँ नि यो महामारी छ, यो कतिसम्म बस्ने हो कसैलाई थाहा छैन होइन। कुनै एउटा सरकारले गरेको के अरे पार्टीले गरेको नेपाल बन्द पनि होइन, कसै एउटा चाहिँ कुनैले सङ्घर्ष गरेको अवस्था पनि होइन, कर्फ्यू लगाएको अवस्था पनि होइन। यति समय भन्नलाई यसको समय कतिसम्म जान्छ जो कहिल्यै पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि अहिले यो 15 दिनसम्मलाई चाहिँ नि राहत पुग्यो भनेदेखि फेरि 15 दिन पछाडि त फेरि पनि त्यो भोकमरी आउला होइन, त्यस्तो अवस्था पनि होला भनेर अहिलेको लागि चाहिँ नि 2 करोड चान्चुन चाहिँ नि हामीले नगरपालिकामा त्यो चाहिँ एउटा रकम जुन चाहिँ छ त्यो राख्नको लागि चाहिँ तयार गरेको छौँ। फेरि त्यो अवस्था आयो भने फेरि पनि राहत वितरण गर्नको निमित्त त्यसरी गर्ने भन्ने कुराहरूको चाहिँ त्यो तयारी छ। र अर्को कुरो अहिले यो साल अब यसै हुँदाखेरि विकास बजेटहरू जुन चाहिँ छ त्यो विकास बजेट अब यो साल विकास पनि त्यति हुन नसक्ने अवस्था पनि भयो, किनभने यो महामारीको अवस्थामा पहिलो त
व्यक्ति बचाउ अभियानमा जानु पर्यो नि। विकास भने त अर्को साल पनि हुनसक्छ। त्यस कारणले यो पहिला व्यक्ति बचाउ अभियानको निमित्त हामीले चाहिँ त्यो गर्नु पर्यो है भनेर मेयरसँग पनि उपमेयरसँग पनि र त्यहाँका अध्यक्षहरूसँग पनि मैले सल्लाह पनि दिएँ थिएँ र यो सल्लाहलाई उनीहरूले पनि मानेको भन्ने नै मलाई लाग्छ र त्यसको तयारी चाहिँ छ। अन्तमा के भन्नुहुन्छ तपाईँका आम पब्लिक यो एरियामा यो क्षेत्रमा बस्ने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? अब म यतिखेर चाहिँ नि के भन्न चाहन्छु भने यो हामीमा एउटा चाहिँ अन्योलता चाहिँ आएको छ। फेरि हाम्रो राष्ट्रमा मात्रै होइन, यो सबै राष्ट्रहरूमा आएको छ होइन। एउटा मात्रै राष्ट्रमा आएको भए पनि हामीले चाहिँ अरू राष्ट्रलाई पनि आह्वान गरेर त्यसको सहयोगहरू चाहिँ लिन सक्ने अवस्था हुन्थ्यो। अब त्यो पनि अहिले सबै राष्ट्रहरूमा परेको भएर चाहिँ कुनै राष्ट्रले दिन्छु भने तापनि हामीले त्यसको धेरै आशा पनि गरिहाल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जो तमाम चाहिँ मेरो विशेष गरेर मैले टोखा नगरपालिकाको जनताहरूलाई भन्न चाहन्छु, अरूले पनि आफ्नो जिम्मेवारी लिएको ठाउँमा आफूले भन्नुहुन्छ होला। मैले चाहिँ टोखा नगरपालिकामा भएको जनताहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू कुनै पनि हालतमा धेरै चाहिँ नि यो तडपेर पनि बस्नु पर्दैन। हामी यो चाहिँ नि एउटा पार्टीको क्याडर्सहरूले हामी जसरी जे गर्न सक्छौँ तपाईँहरूलाई त्यो चाहिँ नि पुरै भोको बसेर चाहिँ तडपिन नपरोस् र त्यो अवस्थामा तपाईँहरूले मलाई पनि खबर गर्न सक्नुहुन्छ अथवा सम्बन्धित वडाको चाहिँ नि हाम्रो पार्टीको चाहिँ नि वडा अध्यक्ष सचिव लगायत अन्यलाई पनि खबर गर्न सक्नुहुन्छ र त्यो समिति बनेको छ राज समितिहरू अनुगमन समिति त्यसलाई पनि खबर गर्न सक्नुहुन्छ र त्यो कतैबाट त्यो भएन भने सिधै मलाई भन्नुहोस्, म नगरपालिकामा लगाएर तपाईँको त्यो व्यवस्थाहरू म गरिदिन्छु होइन। तपाईँहरू कोही पनि यो चाहिँ तडपेर र भोकै छु अब चाहिँ मर्ने भएँ भनेर नबस्नुहोस् होइन। मलाई जानकारीमा आए जति त मैले तत्कालीन गरिहाल्छु र यति जानकारी आएको छैन भने तपाईँहरू त्यस्तो छ भनेदेखि त्यसरी चाहिँ अगाडि बढ्नुहोस्। तर अर्को कुरो चाहिँ के भने हाम्रो नेपालीहरूको स्वभाव जो मान्छेसँग चाहिँ छ पुग्ने छ त्यसले चाहिँ फेरि खबर नगरिदिनुहोस्। म भन्छु मानवीयताको आधारले पनि हामीले बाँडेर बरु खानुपर्छ। त्यो अर्काको त्यो हुँदै पनि त्यो लिनु राहत लिनु भनेको फेरि हामीले त्यो खान नपाउनेको घाँस काटेको अवस्था हुन्छ, खोसेको जस्तो हुन्छ। त्यस कारणले म सबैलाई आह्वान यो गर्न चाहन्छु कि असाध्यै चाहिने बर खानै नपाउने अवस्था छ भने तपाईँहरूले जसरी खान पाउनुपर्छ त्यो कतैबाट भएन भने मलाई खबर गर्नुहोस्। तर फेरि यो ढाँटेर अटेर चाहिने आउनुहुन्न। यतिको लागि हामीले मानव सेवा हो, एकले अर्कोलाई सेवा गर्ने अवस्थामा छ, ढाँटेर होइन। त्यस कारणले उहाँहरूको लागि चाहिँ नि म अझै पनि आह्वान गर्छु, उहाँले परेको कठिनाइ अवस्थामा म आफूले पनि साथ दिनको लागि तयार छु र म गर्छु पनि, सदा गरेर पनि रहेको पनि छु। सम्पर्क नम्बर अथवा कुनै तपाईँहरूको लागि कहाँ सम्पर्क गर्ने भन्ने ठेगानाहरू दिन मिल्छ? अब यसको लागि चाहिँ नि विशेष गरेर मलाई नै सिधै फोन गर्नुभयो भने पनि हुन्छ। मेरो नाम दिपक बानिया, मैले दिन त दिइ पनि रहेको छु सबैलाई होइन। 98 49 14 82 40 फेरि पनि भन्छु 98 49 14 82 40 नम्बरमा मेरो यो मोबाइल नम्बरमा गर्नु होला। अब अरू पनि कुराहरू गर्दाखेरि चाहिँ नि अब हाम्रो भनी मेयर साहबलाई पनि गर्न सक्नुहुन्छ, सम्बन्धित वडा पनि गर्न सक्नुहुन्छ, हाम्रो चाहिँ नि मेरो सचिव लाई पनि गर्न सक्नुहुन्छ अथवा जसलाई गर्दा पनि हुन्छ गर्नु होला। तपाईँहरू यो कठिनाइमा नबस्नुहोस्, म यही नै भन्न चाहन्छु। समय र यो जानकारीको लागि यति अमूल्य समय दिनुभयो यो महामारीको बेला होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँहरू पनि आज यस मेरो घरसम्म धाएर एउटा चाहिँ नि आएर चाहिँ नि मेरा आफ्ना दुई शब्दहरू पनि राख्न दिनुभयो। मैले आफूले मात्रै प्रचार गर्दा कति ठाउँमा पुगेन त्यो आफ्नो ठाउँमा छ, मिडियाबाट धेरै ठाउँमा पुग्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूलाई मेरा कुराहरू जनता सामु राख्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो समय भनेको राजनीति गर्ने समय होइन, मानवीयता र मानव जोगाउने समय हो। त्यसैले दिपक बानियाले भने जस्तै मानवताको लागि सबै अघि बढौँ र यति भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।